गरिसकेपछि म तपाईँलाई हेराइदिन्छु मेरो प्रोफाइलमा हैन। म आफ्नो यो मेरो प्रोफाइल छ 10 दिनको छ। म यसलाई चाहिँ 10 दिनमा नै 5 के फ्लोर गरेर तपाईँलाई हेराउँछु। हेर्नु त यो तल आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो 4999 छ हैन। 4999 फ्रेन्ड छ अहिले हैन। अनि यो फ्रेन्डलाई चाहिँ म चाहिँ फलोमा कन्भर्ट गर्छु फ्लोरमा हैन। अनि हामीलाई फेसबुकबाट पैसा कमाउनको लागि 5 के फ्लोर चाहिन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ 4999 फ्रेन्ड छ मेरो। अनि यो फ्रेन्डलाई नि म चाहिँ फ्लोरमा कन्भर्ट गर्ने गर्छु। अब हेर्नु यति गरिसकेपछि यहाँ फ्लोरमा कन्भर्टको लागि के गर्नुपर्छ हामीलाई यहाँ 3 डटमा हेर्न सक्नुहुन्छ 3 डट छ हैन। 3 डटमा टच गर्नु होला। अनि 3 डटमा टच गरिसकेपछि सिम्पली छ यसले तपाईँले चाहिँ 5 के फ्लोर पुगाइहाल्नु भयो भने फेसबुकबाट पैसा कमाउने एउटा क्राइटेरिया मेन क्राइटेरिया पुरा भइहाल्छ। जुन तपाईँको हैन त्यो जुन 60-90 दिनमा हुन्छ गर्न हैन त्यो 10 दिनमा तपाईँको भइहाल्छ 5 के फ्लोर। यति गर्नको लागि अब यहाँ हेर्न सक्नुहुन्छ टर्न अन हैन के भनेको छ टर्न अन प्रोफेसनल मोड। हामी प्रोफेसनल मोड अन गर्नुपर्छ हामीलाई। अब यति गरिसकेपछि यहाँ टच गर्नु होला। प्रोफेसनल मोडमा टच गरे यति गरिसकेपछि यहाँ के भन्छ हामीलाई टर्न अन गर्नको लागि यति हैन। गेट पेड फर योर कन्टेन्ट यो सबै कन्टेन्ट अन गर्नको लागि हामीलाई टर्न अन गर्नुपर्छ। यति गरिसकेपछि टर्न अनमा टच गर्नु होला। टर्न अनमा टच गरिसकेपछि सिम्पल छ साथीहरु यो 2 मिनेटको भिडियो मात्रै छ यो हेर्नु होला। त्यसपश्चात तपाईले फ्रेन्डलाई नि फलोमा कन्भर्ट गर्न सक्नुहुन्छ। प्रोफाइललाई आफ्नो फेसबुक प्रोफाइललाई फेसबुक पेजमा कन्भर्ट गर्न सक्नुहुन्छ हैन। यति गरिसकेपछि के नगर्नु यहाँ कन्टिन्युमा टच गर्नु होला। कन्टिन्युमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फिनिश सेटिङ अफ योर प्रोफाइल तपाईको प्रोफाइल सेटिङ चाहिँ कन्भर्ट भयो हैन पेजमा। यति भइसकेपछि अब ब्याक जानु। अब ब्याक गएपछि हेर्न सक्नुहुन्छ यहाँ पहिला जस्तो सिस्टम छैन। अब हेर्नु त मेरो हैन यो के भन्छ मेरो फ्रेन्ड पनि हट्यो हैन 4999 थियो त्यो फ्रेन्ड पनि हट्यो। अब त्यो हेर्नको लागि जस्ट मैले भ्यूमा 3 डटमा टच गर्छु। टचमा गरिसकेपछि भ्यू एज हैन भ्यू एजमा म टच गर्छु। भ्यू एजमा टच गरिसकेपछि यहाँ मेरो फ्लोर हेर्नु त यहाँ 4999 फ्रेन्ड थियो जुन हाम्रो 5 के फ्लोरमा कन्भर्ट भयो हैन। अब 5 के फ्लोर त कन्भर्ट भयो सिम्पली गर्नु होला कन्भर्ट केही गाह्रो छैन खासै। अब यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो 5 के फ्लोर छ। अब फेसबुक पेजबाट पैसा कसरी कमाउने के क्राइटेरिया गर्नुपर्छ हामीलाई सबैभन्दा जरुरी त्यो छ साथीहरु। भन्नाले त्यो हामीलाई थाहा हुँदैन भने कसरी पैसा कमाउने त हामीलाई जुन त थाहा हुनु पर्यो हैन। मैले ब्याक आए। अब ब्याक आएपछि अब यहाँ केही सेटिङ हेर्नुपर्छ के हामीलाई चाहिन्छ हैन। तब नि हामी त्यही कन्टेन्ट लिएर हामी मात्रै पुरा गर्ने हो नभए त साल बितिहाल्छ थाहा हुँदैन। अब यति गर्नको लागि हामीलाई भ्यू टुल छ अहिले त्यो अपडेट भएर पहिला त ड्याशबोर्ड थियो हैन। अब चाहिँ भ्यू टुल्स आएको छ। भ्यू टुल्समा म टच गर्छु। भ्यू टुलमा टच गरिसकेपछि यहाँ के भन्छ स्टार्ट विथ रिल्स। अब रिल्स चाहिँ भिडियो अपलोड गर्नको लागि हाम्रो यो प्रोफेसनल ड्याशबोर्ड इलिजिबल भयो हैन। अब चाहिँ स्टार्ट विथ रिल्स म गर्दिन्छु। यसमा चाहिँ स्टार्ट अफ रिल्समा के फिनिश छ हेरौँ त। एक्सप्लोर बेसिक टुल्स यो पनि कम्प्लिट छ। फिनिश सेटिङ अफ योर प्रोफाइल यो पनि कम्प्लिट छ। हामीलाई कुन चाहियो इन्ट्रोड्युस योर सेल्फ यो हामीलाई अहिले बाँकी छ हैन। एकछिन म ब्याक आउँछु। यदि आएपछि यहाँ हेर्न सक्नुहुन्छ यो आर एट लेभल 67% कम्प्लिट छ। अहिले पनि बाँकी छ 37% हैन। अब चाहिँ यहाँ हेर्दाखेरि फ्रेन्डको कुरो गर्दाखेरि हेर्नु त फ्लोवर मेरो 5000 हैन 14 छ मेरो फ्लोवर हैन। अनि मैले केही भिडियो अगाडि नै हालेको थिएँ एउटा हैन। यहाँ रिच हेर्न सक्नुहुन्छ 369 भ्यू छ हैन रिच पुगेको। हो कन्टेन्ट पब्लिश यो चाहिँ हामीलाई अलि बढी नै चाहिन्छ हैन। काम गर्नु होला यो आइहाल्छ आफै हैन। जति रिच बढ्छ तपाईको जति फ्रेन्ड हेर्छ नि फ्लोवर हेर्छ भने तपाईको रिच पनि बढ्छ अनि फ्लोवर पनि बढ्छ कन्टेन्ट पब्लिश पनि बढ्छ। यति गरिसकेपछि तपाई अब के हामीलाई चाहिन्छ क्राइटेरिया पुरा गर्नको लागि हैन। हामीले के गर्यो भने हामीलाई पैसा आउने मोनेटाइज जम्मा मोनेटाइज भइहाल्छ। यहाँ मोनेटाइजमा हेर्न सक्नुहुन्छ मोनेटाइजमा टच गर्नु होला। मोनेटाइजमा टच गरिसकेपछि गेट स्टार्टेड छ सिम्पली यहाँ टच गर्नु होला। यति गरिसकेपछि यति बुझ्नु साथी होला स्टार सेटअप छ हैन। स्टार सेटअप हामीलाई गर्नुपर्छ। स्टारबाट पनि पैसा कमाउन सकिन्छ हैन। अब चाहिँ अर्को एड्स अन रिल बनाएर पनि फेसबुकबाट पैसा कमाउन सकिन्छ हैन। अब आयो बोनसेस यो बोनसको रूपमा राम्रो भिडियो राम्रो हैन रिल्स हाल्नु भयो फोटो हाल्नु भयो हैन। अनि फेसबुकलाई राम्रो लाग्यो भने तपाईलाई बोनस दिने गर्छ हैन $1000। सबैभन्दा मेन छ साथीहरु इन स्ट्रिम बेडबाट पैसा कमाउन सकिन्छ तर पनि धेरै कमाउन सकिन्छ यो हैन। अनि स्टारले अलि कम पैसा हुन्छ हैन। एड्सनले अलि थोरै हुन्छ तर इन स्ट्रिम एड हो पैसा कमाउने बेला सब्स्क्रिप्सनले पनि पैसा कमाउन सकिन्छ। धेरै जनाले साथी सोध्नुहुन्छ हैन कि पैसा फेसबुकबाट आउँदैन हैन साथीहरु। फेसबुकबाट पैसा आउँछ हैन तर धेरै आउँछ त्यो पैसा
अब यति गरिसकेपछि ब्याक आउनु होला। ब्याक गएपछि अब हामीलाई के चाहिन्छ, कति चाहिन्छ हैन, तीनवटा हामीलाई चाहिन्छ। जुन अहिले मैले त्यो यो आइडी हैन टेक त्यो कारक कुमार मुखियावाला आइडी किन छाड्यो भनेर म तपाईँलाई भनिदिन्छु। यो पेज रिकमेन्डेसन छ, यसमा म टच गर्छु। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइल रिकमेन्डेसन छ हैन। यसको अर्थ मेरो च्यानल यो फेसबुक पेज मोनेटाइजको लागि इलिजिबल छ। अनि पहिलाको मेरो त्यो यहाँ नट रिकमेन्डेबल थियो, त्यो थिएन हैन। फेसबुकले चाहिँ अरूको आइडीमा पठाइरहेको थियो न, मेरो फ्रेन्ड छ 200 300 त्यो मात्रै हेरिरहेको थियो। त्यसै भएर त्यो आइडी मलाई छाड्नु पर्यो। धेरै प्रयास गरेँ त्यो ठिक गर्नको लागि, तर भएन। त्यसै भएर नयाँ आइडी बनाउनु पर्यो मलाई हैन। अब म तपाईँलाई हेराइदिन्छु कि के चाहिन्छ हामीलाई, के पुरा गरे बापत हाम्रो यो फेसबुक मोनेटाइज हुन्छ हैन। अब तल आउनु होला एकछिन। अब यदि आइसक्यो क्रिएटर सपोर्ट छ, यहाँ हेर्न सक्नुहुन्छ क्रिएटर सपोर्ट यहाँ हैन। क्रिएटर सपोर्टमा जस्ट म टच गरेँ। क्रिएटर सपोर्टमा टच गरिसकेपछि यहाँ मोनेटाइजेसन छ, मोनेटाइजेसनमा टच गर्नु होला। यति गरिसकेपछि यहाँ यति छ हैन। प्रोग्राम इलिजिबिलिटीमा टच गर्नु होला। प्रोग्राम इलिजिबिलिटी फर्स्टमै छ हैन। प्रोग्राम इलिजिबिलिटीमा टच गरिसकेपछि अब यहाँ तल आउनु होला रेट्स अन रिल स्टार इलिजिबिलिटी। अब तल आउनु होला इन स्ट्रिम एड हैन। इन धेरै पैसा कमाउनको लागि हामीलाई इन स्ट्रिम एड अन गर्नुपर्छ। अनि इन स्ट्रिम एडको लागि हामीलाई 5K फ्लोवर र 60,000 मिनटको वाच टाइम हामीलाई कम्प्लिट गर्नुपर्छ। अब यसमा टच गरिसकेपछि यहाँ टच गर्नु। अब टच गरिसकेपछि यहाँ पुरै हेर्न सक्नुहुन्छ हामीले पैसा, हामीले कसरी पैसा आउँछ, के गर्नुपर्छ म तपाईँलाई हेराइदिन्छु। बिफोर योर बिइङमा हेर्नु होला इलिजिबिलिटी रिक्वायरमेन्ट अन भिडियो अन डिमान्ड हैन। पार्टनर मोनेटाइजेसन पोलिसी हैन। 18 वर्ष एटलिस्ट हुनु पर्यो, ठिकै छ हैन। त्यो त सबैको हुन्छ। अब चाहिँ 5000 फ्लोवर चाहियो हैन। हाम्रो इन स्ट्रिम एडको लागि यहाँ हेर्न सक्नुहुन्छ माथि छ इन स्ट्रिम एड हैन। इन स्ट्रिम एड अन गर्नको लागि 5000 फ्लोवर चाहियो र 60,000 मिनटको टोटल मिनट भ्यू इन द लास्ट 60 डेज। 60 दिनमा 60,000 मिनट हामीलाई वाच टाइम चाहियो हैन। अनि पेज हैज एटलिस्ट 5 एक्टिभ भिडियो, 5 वटा एक्टिभ भिडियो हाल्नु पर्यो यसमा। 5 वटा एक्टिभ भिडियो त भइ नै हाल्छ हैन, तर चाहिँ 5K फ्लोवर र 60,000 मिनट वाच टाइम हैन। 60,000 मिनट वाच टाइम चाहिँ कम्प्लिट गर्न अलिक गाह्रो हुन्छ। अनि 5K फ्लोवर पुगाउन केही गाह्रो हुँदैन साथीहरू, 10 दिनको मात्रै काम छ। मैले पनि 10 दिनमा यो 5K फ्लोवर पुगायो हैन सिम्पली। अनि यति गरिसकेपछि तपाईँले चाहिँ तपाईँको चाहिँ मोनेटाइज भइहाल्छ हैन। अब त्यहाँबाट डलर आउन थाल्छ हैन। अब यति गरिसकेपछि मैले भनिदिएँ के कुरो गर्नुपर्छ हैन। तपाईँ चाहिँ आफ्नो प्रोफाइलमा नै प्रोफाइललाई नै पनि पेज कन्भर्ट गरेर हैन यति पैसा अर्निङ गर्न सक्नुहुन्छ। अनि यहाँ जति हाल्नुहुन्छ तपाईँको रिच बढ्छ भने यहाँ तपाईँको रिच बढ्छ। अब यो भिडियो तपाईँलाई लाइक मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला हैन। साथै तपाईँले सानो युट्युबर पनि हुनुहुन्छ भने, क्रिएटर पनि हुनुहुन्छ भने हाम्रो च्यानललाई फलो गरेर राख्नु होला। किनभने म युट्युब र फेसबुकबाट पैसा कसरी कमाउने खास गरी त्यसैको लागि म यो भिडियो बनाउन गएको छु क्या। सानोभन्दा सानो पनि क्रिएटर हुनुहुन्छ भने मेरो च्यानललाई फलो र सब्सक्राइब गर्नु होला। किनभने आगामी समयमा मेरो भिडियो आउँदाखेरि त यो भिडियो तपाईँको मिस नहोस् हैन। अनि सबै कुरो बुझेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ मेरो भिडियो हेरेर हैन।